राङ्गाको चाहिँ अर्ग्यानिक स्विमिङ पुल अरे। आथा कहाँ र हेलो भन्नु है। अन्त सब्सक्राइब लाइक एन्ड सेयर कमेन्ट चाहिँ कसले भनिदिने कमेन्ट पनि गरिदियो। Audio Jungle. खोल्चा त तल ठुलो के छ अरे? तल ठुलो दुवा छ। खेल्ने नै हो पौडी। यहाँ राङ्गादेखि हिजो आइपुगेको। अन्त राङ्गादेखि चाहिँ ओह्रालो पौडी खेल्ने जग्गा जाँदैछ र यति बनाउनु होला भ्लगमा आयो। भरे कहाँ जाने अरे त? कहाँ जाने अरे त? यहाँ हेरेर भन्दैन च्याट। ओइ कस्तो अरे फेरि धानबारी हुँदै जानुपर्ने रहेछ है। जाऊ धानको बिचमा गएर त्यो आइसर्केको बुझ्यो शाहरुख खानको दामी क्याप्चर हालिदिन्छु। जाऊ त कोपा। देखा तो ये जाना सनम गरेर हामी चाहिँ आइपुग्नु आँट्यो है। यहाँ अब यो राङ्गा मुनि एकदम हिडन फल्समा हिडन खेल्ने राङ्गाको चाहिँ अर्ग्यानिक स्विमिङ पुल अरे। आथा कहाँ र हो त। अन्त राङ्गाको अर्ग्यानिक स्विमिङ पुल अरे हो। हेरौँ है त कतिको चाहिँ छ। त्यहाँ डुब्छ भन्दैछ यहाँ साथीले कि। हेरौँ अब कतिको चाहिँ छ। हेलो भन्नु है। आया निक्ले नि अब भाइरल नि अब कतै त। ओहो अब यसलाई चाहिँ भाइरल बनाउनु पर्छ है। लु तर काँडा घाँटी चाहिँ पुरा रहेछ। आउँदाखेरि चाहिँ हँसिया खुकुरी के हुन्छ लिएर आउनु पर्ने रहेछ काँडा पन्साउनु। भिड्दै छ। धन्न घाम चाहिँ लाग्दो रहेछ हो। यहाँ अलिअलि मान्छेहरू पनि रहेछ हो। तर अब गएर खेल्नुपर्छ। यहाँदेखि पनि अलिकति माथि पो रहेछ द त। यहाँ रहेछ खास द चाहिँ यतिको ठिकै छ। यो हो कि माथिको? यही हो। कति गहिरो रहेछ हो। गहिरो त निकै छ। यतिको त गहिरो रहेछ। गहिरो रहेछ है। अन्त मेकअप लिन्छ नि त है। कस्तो रहेछ भित्र? आइपुगै गएर रहेछ कि म त जानु डर लाग्यो है। अफ भयो त तिम्रो राखी? रिकर्ड भइरहेको छ। यही हो आजको फल चाहिँ हो हाम्रो। यहाँनिर यहाँ चाहिँ बाँदरै छ हो यो भ्लगर चाहिँ। कमन लो यहाँ चाहिँ यो द भएन। यो दको माथि पनि दामी झर्ना रहेछ हो। यहाँबाट भयो भने गयो अहिले गएर सर्ट लेख्छ भने चाहिँ हाल्छु नि। दामी रहेछ। के भन्छ? सब्सक्राइब लाइक एन्ड सेयर
कमेन्ट चाहिँ कसले भनिदिने कमेन्ट पनि गरिदेऊ यहाँ चाहिँ पुरा गहिरो रहेछ हो खोइ अमित ए